सरकारले पनि केही दिने घोषणा गरिसकेका छ। केही रकम दिएर यो मान्छे मारेको कुरालाई लिगलाइज गर्ने टाइपको प्रवृत्तिलाई अन्त्य गरौँ र उनको परिवारलाई केही स्थायी रूपमा सरसहयोग हुने वातावरण बनाऊ। म माननीय गृहमन्त्री तथा उप प्रधानमन्त्रीजी हुनुहुन्छ, म उहाँलाई यति कुरा राख्न चाहन्छु। त्यो घटना त्यो दिन मात्रै होइन, केही दिनदेखि हुँदै आएको थियो। इपिएस कार्यालय अगाडिपट्टि धरना दिने, त्यसको विरोध जनाउने, त्यो परीक्षामा फेल भएकाहरू 28,000 मध्येका मान्छेहरू जम्मा हुने, दबाब दिने, हामीले पनि परीक्षा दिन पाउनुपर्छ भन्ने, 18 जनाले अदालतको आदेशमा परीक्षा दिन पाउने हो भने हामीले पनि दिन पाउनुपर्छ भन्ने खालका कुराहरू रेगुलर भइरहेको कुरा सरकारलाई थाहा थियो। त्यत्रो घटना भइरहेको र कसैले थाहा हुँदैन, ललितपुरको सिडिओलाई थाहा छैन, ललितपुरको पुलिसलाई थाहा छैन, गृह मन्त्रालयलाई थाहा छैन, राष्ट्रिय अनुसन्धानको प्रमुख यही हुनुहुन्छ, राष्ट्रिय अनुसन्धानलाई थाहा छैन। यदि यो यो खुफिया जानकारी लिने, खोज्ने, कहाँ कहाँ के घटना छ भनेर पत्ता लाउने संस्था होइन राष्ट्रिय अनुसन्धान विभाग होइन भने यो विभागलाई किन राख्नु पर्यो? हो भने यो विभागले चाहिँ यो सहरमा कहाँ कहाँ के भइरहेछ, कहाँ मान्छे थुप्रिरहेछ, कहाँ के घटना भइरहेछ, कहाँ विरोध चल्दैछ, यो सबै कुरा सरकारको जानकारीमा पुर्याउनु पर्छै पर्दैन। गृह मन्त्रालयमा गृह मन्त्रीको समक्ष, गृह सचिवको समक्ष यस्ता कुराहरू पुर्याउनु पर्छै पर्दैन। त्यहाँ शान्ति सुरक्षा गर्ने जुन शाखा छ त्यहाँ बिचमा छलफल गर्नुपर्छै पर्दैन, हरेक दिन छलफल हुनुपर्छ। यो मामलामा मलाई के लाग्छ भने गृह मन्त्रालयदेखि हाम्रा सबै निकायहरूले लापरवाही गरेदेखि सबैले, ललितपुरको सिडिओले, ललितपुरको पुलिसले, गृह मन्त्रालयले, राष्ट्रिय अनुसन्धान विभागले, प्रहरी सेक्सन सबैले लापरवाही गरे देखियो र यसलाई ख्याल ख्याल ठाने देखियो।